होल्डिङमा राखेको पर्सेन्टेजको त्यो कित्ताहरू फालिदिन्छु मैले मासलाई पब्लिकलाई। भन्नु खोजेको मेरो कुरा के हो भन्नुहुन्छ भने मार्केटमा सबैभन्दा ठुलो भनेको पैसा हो है। हेर्नुहोस् यति भन्न खोजेको मैले अब यी कुराहरू हजुर भाइ यो कुरा हो। अब हाम्रो हान्जो राजा हुनुहुन्छ, हान्जो राजाको टेक्निकललाई अब राजाको टेक्निकल पनि हामीले सुन्नुपर्छ। तर हाम्रो प्रेमदाई हुनुहुन्छ, प्रेमदाई चाहिँ मैले प्रेमदाईलाई पनि निफ्रा भनेर चिन्छु आजकल। तर निफ्राको हाम्रो फेरि प्रोदाई आएर एकदम तलको रेन्ज दिइसक्नु भएको छ, निफ्राको 148 रेन्ज है। अब त्यसलाई पनि हामीले नकार्न सकिनँ, किन भन्दा दाईले जसरी तपाईँको 8-10 स्टकमा दाईले एउटा तपाईँको सपोर्ट जोन होइन, निकादेखि लिएर एसडिएलदेखि लिएर जीवन विकास लघुवित्तदेखि लिएर होइन अझै 4-5 स्टकहरू छन्, त्योहरू स्टकको एउटा टार्गेट दिँदै गर्दाखेरि दाईको टार्गेटहरू एकदमै हिट भइसकेको है। जे भन्नुभएको त्यसैमा पुगेको भएर चाहिँ हामीले पनि दाईका कुराहरूलाई चाहिँ खासै हामीले नकार्न पनि हुँदैन है। ठिक छ, यी कुराहरू भयो। हाम्रो तलबाट दाजुहरू हात उठाउनुहोस् न, माथि आउनुहोस् एकछिन, हाई हेलो गरौँ के छ र। ल मुकुन दाई आउनु भएको छ, मुकुन दाई माथि आउनुहोस् न। हेलो तपाईँ दाई, म त्यता म्यासेज हेर्न गइनँ है अहिलेलाई एकैछिन। यहाँ हाम्रो दाई नमस्ते, मुकुन दाई दाई हजुरको साउन्ड आएको छैन। ल यति सुन्छ नबसौँ है सबै। ल बोल्नुहोस् त सरहरू, थुप्रैजना माथि आउनुभएछ। कङ्गाल दाई, कङ्गाल सर नयाँ आउनु भएको छ, को कोहरू सबैलाई नमस्कार छ सरहरू। हेर्नुहोस् यो तपाईँको बोलीको चाहिँ मलाई मजा लाग्छ है, एकदम कुलमा चाहिँ चाहिने भनेर दबाएर दिनुहुन्छ है। यो मलाई गजब लाग्छ, खड्काउनुहोस् सर, खड्काउनुहोस् ल। आज चाहिँ नि हाम्रो प्रोफिट भाइले खड्काउने भन्ने चाहिँ नि स्केड्युल रेडी भएको थियो। हेर्नुहोस् सरहरू होइन, त्यहाँदेखि प्रोफिट भाइले भोलि हो दाई, भोलिको टाइम हो दाई। प्रोफिट भाइ भनेको फ्राइडे, फ्राइडे भनेको चाहिँ दाई फ्राइडे नाइट, भाइले चाहिँ खासै कसैलाई बोल्नु नै दिँदैन भन्ने बुझ्दा पनि हुन्छ होइन। फ्राइडे भनेको चाहिँ प्रोफिट भाइको दिन भनेर बुझौँ न दाई अहिलेलाई होइन, कङ्गाल दाजु होइन। तर एउटा कुरा देवेन दाई, मैले के भन्छु भन्दा यो मार्केटमा लामो समयदेखि आएर हाई हालो गर्ने बोल्ने कुराहरू राख्ने गरे पनि नि एउटा भोइसमा युनिकनेस भन्ने हुँदो रहेछ क्या दाई। त्यो भयो भने चाहिँ दुई दिन बोलेको मान्छेलाई पनि यही हो भनेर त्यो आवाजबाट छुट्याउन सकिने रहेछ देवेन दाई। हेर्नुहोस् होइन, तर त्यहाँ चाहिँ कतै एउटा त्यो भेटिएन भने नि दाई, त्यो मान्छे तपाईँको दिनदिनै आएछ बोलाएछ, बिहान बेलुका बोल्यो भने त्यो मान्छे यही हो भन्ने त्यसले नाम फेरेर आउला के आउला होइन। तपाईँको कति मान्छेहरू हुन्छ उसले जति नाम फेरेर आए पनि उसको भोइसबाट ठ्याक्क यो भनेर चिन्न सकिहालिन्छ दाई। तर त्यही नाम राखे पनि ऊ बिहानदेखि बेलुकासम्म लगभग वर्षौँ आएर बोल्यो भने नि दाई, त्यो मान्छेलाई चाहिँ चिन्न मुस्किल हुने रहेछ क्या देवेन दाई। मैले चाहिँ यो भेटेछु क्लब हाउसमा चाहिँ, जस्तै कङ्गाल दाजु चाहिँ सायद अब अगाडि कुनै नामबाट आउनुहुन्थ्यो कि आउनुहुन्थेन थाहा छैन, तर मैले कङ्गाल नामबाट यो भोइस भेटेको भनेको म्याक्सिमम भएको 1 कङ्गाल दाई, के म राखेको छु अथवा छैन दाई? सही है, सही है। ओ, यो तर कङ्गाल दाईको त्यो भोइसमा अलिकति थोरै केही युनिक छ है, थोरै थोरै अलिकति पोइन्ट छ त्यहाँ। मेन मेन युनिक चाहिँ चाइने चाहिँ एकदम भेटो के हो हजुर दाई, चाइने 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 भनेपछि चाहिँ मजा लाग्छ है। कङ्गाल दाजुमा त्यो छ, त्यो हिसाबले चाहिँ फ्याट्ट चिनिन्छ। अब यो कङ्गाल भनेको चाहिँ यो भोइस चाहिँ कङ्गाल दाजु हो भन्ने चाहिँ फ्याट्ट आइहाल्छ है दाइ, त्यो चाहिँ मैले चाहिँ भेटेको छु यस्तो कुराहरू। रियासिस पनि हाम्रो एकदमै नबिर्सिने आवाज हो, माथि आउनुहोस् त दिदी। रियासिस जानुभयो क्या हौ, भर्खर यहीँ हुनुहुन्थ्यो। रियासिसको पनि त सोनारे सोनारे भन्ने त म कहिले बिर्सिँदिनँ भोइस। यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, मैले बोलाइसकेँ। उहाँ आउनुहुन्न दाइ, उहाँ चाहिँ अब यो किन भन्दा उहाँलाई धेरै आरोप लागिसकेछ, आरोप लागिसकेका मान्छेहरू चाहिँ अब खण्डन गर्न चाहन्नन्, किन भन्दा त्यो आरोप मान्छेले यत्तिकै लगाउँदैन, एउटा केही प्रुफ फ्याक्ट बेसिसमा भएर चाहिँ लगाएको हुन्छ देवेन दाई। कसले आरोप लायो, माथि आउनुहोस् त हामी। आरोप त दाइ तपाईँको धेरै कुराको आरोप छ नि, यो कुरा त तपाईँको यो लेखी साध्य भनी साध्यै छैन नि, उहाँ आउँदै आउनुहुन्न। बर्बाद यस्तो कसैले गल्ती गरेको छैन भने नि त्यो मान्छे कसैसँग बोल्न
उसले आफ्नो रियल बायोडाटा दिन चाहिँ गाह्रै हुँदैन क्या दाइ। जस्तै प्रोफिट भाइले हेर्नुहुन्छ नि, प्रोफिट भाइको फेसबुक आइडी नै सेयर गरिदिइरहेको छु माथि, हेर्नुहोस् त देवेन दाइ, ल हेर्नुहोस्, यो हो क्या कुरो के हो, जनता जान्न चाहन्छन्। ल रियाजी तपाईँ माथि आउनुहोस्, माथि आउनुहोस्, खुलस्त रूपमा राख्नुहोस्, नत्र तपाईँलाई मान्छेले चाहिँ लाएको आरोप चाहिँ तपाईँको एकचोटि मान्छेलाई चाहिँ आरोप लागिसक्यो भने हेर्नुहोस् त्यो निधारमा लागेको दाग मेटाउनु चाहिँ गाह्रै पर्छ। ल ए आर रहमान सर आउनुभयो, ल भन्नुहोस् सर के छ। ए आर रहमान, ए रहमान चाहिँ होइन रहेछ है, मैले पर्सनल हालेछु। ल ए आर दाजु जानुभयो, दाजु जानुभयो, मुकुन्दै आउनु भएको छ। मुकुन्दै नमस्ते दाइ, मुकुन्दाईसँग यसो केही बोलौँ न। मुकुन्दै नमस्कार दाइ, उहाँको आवाज आएको छैन है दाजु, तपाईँको साउन्ड आएको छैन मुकुन्द दाइ, अनम्युटै हुनुहुन्छ तर पनि आवाज छैन। यो एक सर्ट बाहिर गएर आउनुहोस् त दाइ, अनि ल माथि आउनु चाहनुहुन्छ भने हात उठाउनुहोस् त सरहरू, आउनुहोस् न, गफ गरौँ तिता मिठा। तपाईँले जानेको भन्नुहोस्, हामी सुन्छौँ, हामीले जानेको भन्छौँ, तपाईँ सुन्नुहोस् है। यस्तै हो, सबैले सभ्य भाषा बोलौँ, राम्रो बोलौँ, सबैलाई विन हुने कुरा बोलौँ, त्यही नै हो कुरो वास्तवमा, अरू केही पनि छैन। सबैको नजरिया एउटै हुँदैन। तपाईँहरू तल कतिजना हुनुहुन्छ है, जतिजनाले सुन्दै हुनुहुन्छ, प्रोफिट भाइसँग तपाईँहरूलाई प्रोफिट भाइको कुरा मनपर्छ र भाइसँग केही कुराहरू सेयर गर्न अथवा जानेको कुरा सिकाउन र भाइसँग केही सोध्न चाहनुहुन्छ भने प्रोफिट भाइको आइडी माथि छ, हजुरहरू त्यसमा फेसबुकमा एड हुन सक्नुहुन्छ, हामी कुरा गर्न सक्छौँ है त्यहाँ सरहरू। ल देवेन दाइ, मैले यति भने दाइ, रिया दिदी आइसक्नु भएको छ। देवेन, हेलो रियासिस, सुनसान भयो, सुनसान रातमा। हजुर म छु, म छु, म छु, म छु नि। ए हेन्जो, हाम्रो हेन्जो चाहिँ यो बुल चेन्ज गरेपछि त मैले चिन्नै छोडी गएँ नि यार। लो खड्काउँ, खड्काउँ त, हाम्रो हेन्जो लुङ्गा चाहिँ टेक्निकल राम्रो हेर्नुहुन्छ है, टेक्निकलको लागि चाहिँ उहाँलाई सोद्धा अझ बेटर हुन्छ। ल ल खड्काउनुहोस्, आज तपाईँहरू जो जो हुनुहुन्छ ल, तपाईँहरूलाई म मेरो डिपेस्ट म एकछिन समय निकालेँ, समय निकाल्न पाएँ होइन, म तपाईँहरूलाई एउटा राम्रो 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 लजिकल रिजनिङ दिन्छु, यति भनिदिन्छु जो जो हुनुहुन्छ उहाँहरूको लागि होइन, म तपाईँहरूलाई म धर्कै कोरेर नेपालीमा लेखेर दिन्छु है, के कसो दाजुहरू थम्स अप गर्नु, नेपालीमा लेखेर दिनु नदिनु पर्दैन, गर्नु होइन, लेखेरै त पर्दैन, एउटा धर्को स्वार्थ राखिदियो भने चाहिँ त्यसलाई फेरि हामी देख्दै हैं। ल तपाईँहरूलाई म चाहिँ नि अब हुन त स्क्रिन सेयर गर्न मिले अझ उत्तम हुन्थ्यो होइन, गजब हुन्थ्यो, म तपाईँहरूलाई चट्टसँगले लेखेर दिन्छु एकछिन, ल एकछिन गफ गर्दै गर्नुहोस्। हाम्रो चाहिने राजन सर माथि आउनुहोस्, मैले कङ्गाल सरको आवाजमा भनिदिएँ, चाहिने यहाँ भएको सरहरूमा चाहिँ आउनु चाहने माथि आउनुहोस् है, सिप्रो सर माथि आउनुहोस्, चाहिने तपाईँ हाँसेर बस्न पाइँदैन, त्यसको लागि आन्दोलन सुरु हुन सक्छ, म पनि पहिला फेकमा बसेर बहुत सुन्थेँ है, प्रकाश दाइले खालि फेके सडा फेके फिनिस भनेपछि चाहिँ मलाई मलाई नै ज्यादा भन्यो बुढाले भन्ने लागेर, अहिले चाहिँ ओरिजिनलै बसिदिउँ भनेर यसो बोली टबलेको हो सरहरू, वास्तवमा केही पनि होइन। हेन्जोजीले राम्रो टेक्निकल त हेर्नुहुन्छ तर मिल्ने चाहिँ कहिले पनि होइन भन्नुभएको छ, त्यस्तो नहोला,
त्यसरी आरोप प्रत्यारोप अब यो दिनेश दाल भनेको मेरो पुरानो एन्टी हो होइन, उहाँले चाहिँ मैले बुलमा अस्ति नै 1816 हुँदाखेरि सिग्नल दिँदाखेरि छुट्नु भएको एउटा क्लब हाउसको भनौँ न लिसनर हुनुहुन्छ होइन, उहाँले दुःख पुग्दैन हुन्छ, ठिकै छ केही छैन दाजु, अर्कोचोटि यसो दिनुभयो भने यसो होइन, ठिक छ अहिलेलाई। अब तपाईँहरूको लागि म एउटा मिठो चाट बनाउँदैछु, यसमा मरमसला हालेर तपाईँहरूलाई म देखाउँदैछु होइन, पक्नु है त। ल तपाईँहरूलाई म चार्टमाथि पिन गरिदिन्छु केही समय बाद, त्यसपछि तपाईँहरू चार्टमा के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुराहरू तपाईँहरू आफैलाई थाहा छ होइन। कुरा के हो वनदेखि होइन, कुरा के हो वनदेखि अच्छा, लेकिन राजाको चार्ट यो होला हेर्नुहोस् त, मेरो डिग्रीमा आइसक्यो जस्तो लाग्यो। हजुर हजुर, त्यो तिम्रो चार्ट एकछिन छोडिदेऊ न कान्छा। होइन हजुरकै चार्ट हो यो, हजुरको चार्ट हो राजा। त्यो त्यो त्यही चार्टलाई मैले डिटेलमा ब्रेकडाउन गर्न आँटेको, त्यो तिमीले त्यो सेभ गरेर राख होइन, त्यो प्रिन्ट गरेर राख्दा हुन्छ है प्रोफिट राजा। हस् हस् हुन्छ हुन्छ, गुड प्रोफिट राजा जो राम्रो मान्छे छ, एकदम राम्रो मान्छे है प्रोफिट राजा चाहिँ जो। अब कुरा के हो भनेदेखि होइन, तपाईँहरूलाई म ठ्याक्कै सेयर गरिहालेँ। अब मार्केट मार्केट जाने यसरी नै हो कि, तपाईँहरूलाई म 2500 धर्का कोरिदिनु पऱ्यो, अब साह्रै भयो। मार्केट राम्रो छ हो, दाजुहरूले सिक्नुहुन्छ क्या, एकदम फास्ट लर्नर दाजुहरू चाहिँ हुनुहुन्छ कि क्लब हाउसमा, यति चाहिँ म भन्छु। माथि माथि आउनुहुन्छ कोही साथीहरू, माथि आउनुहोस् न, कफ गरौँ, क्वेसन छ जिज्ञासा छ भने सोध्नुहोस्, केही कुरा सेयर है। ल तपाईँहरूको लागि माथि पिन गरिदिएको छु मैले चार्ट, त्यसलाई खाइ नहाल्नुहोस्, ओपन गरेर हेर्नुहोस् अनि हामी कुरा गर्छौँ यहाँ। ल प्रेजेन्टली मार्केट कहाँ छ भन्दाखेरि, एक्रक्कै भन्दाखेरि तपाईँहरूलाई गिहाली त हाम्रो सेक्सन है हो, प्रेजेन्टली मार्केट तपाईँहरूले सबैले चार्ट खोलेर हेर्नुहोस् है, एक्सेक्सन ग्याली त एकछिन पक्नु न, मेरो विश्लेषण दिइसकिहाल्छ यहाँ, मेरो अनि आज म सिरियसली हो कि एकछिन, यो चाहिँ म यति ब्रेकडाउन दिन्छु तपाईँहरूलाई, किनभने मैले अलिकति तपाईँहरूलाई राम्रो छ मात्रै भने होइन, राम्रो छलाई म अब कस्तो छ भन्ने कुरा चाहिँ मेरो चार्टबाट तपाईँलाई एक्सप्लेन गर्छु। ल चार्ट खोलेर हेर्नुहोस् के हो भन्दाखेरि, मार्केट यति बेला एउटा एउटा विगतको जुन चाहिँ तपाईँहरूको आँखाले नदेख्ने ठाउँमा, जुन तपाईँहरूले इग्नोर गर्ने ठाउँको जोनमा ट्रेड भइरहेछ, जुन चाहिँ म हेर्छु होइन, मेरो लागि रेलेभेन्ट छ आजको दिनमा पनि, जुन भनेको चाहिँ अब एउटा 1930 2040 थियो, तपाईँहरूसँग धेरै अगाडि कुरा गरेको कुरा हो, र 1930 आइ त पुगेन, तर त्यो ठाउँमा 1945 मार्केट फर्कियो हो कि होइन, 1945 लगभग त्यस्तैतिरबाट मार्केट फर्क्यो, मार्केट फर्केर एउटा स्ट्रङ इम्पल्सिभ क्यान्डल बाहिर बन्यो, त्यो एउटा जोनबाट पनि बाहिर गयो, डिफ्रेन्ट रेन्जमा ट्रेड हुन थाल्यो, त्यो रेन्जको सप्लाई सबै कन्ज्युम भयो, अहिले अब कम्प्रेसिभली मार्केट तल झर्दैछ, भन्नुको मतलब मार्केटमा एउटा प्योर सेल अफ भइरहेको छैन, एउटा एउटा ग्रेजुअल डिस्ट्रिब्युसन भइरहेछ, तर एउटा क्लिन डिस्ट्रिब्युसन भएको छैन होइन, प्योर सेल अफ भइरहेको छैन। सो त्यसले गर्दाखेरि आजको दिनमा मार्केट ले हरेक कुरा हरेक सप्लाई मजाले एकदम राम्रो छ क्या, भन्नाले भन्नु खोजेको चाहिँ कस्तो तरिकाको राम्रो भन्दाखेरि, जति पनि बनाइएका भर्खरै रिसेन्टली बनाइएका एकदम फ्रेस लेभल्सहरू होइन, जुन ठाउँमा राखिएका अर्डर्सहरू लिँदै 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 मार्केट झर्दैछ आजको दिनमा होइन, जुनले गर्दाखेरि चाहिँ कुनै पनि अब फर्किँदो क्रममा चाहिँ मार्केटले लिने ठाउँ छैन, अब फर्किँदो क्रममा चाहिँ मार्केटको ठाउँ खाली छ भन्नु खोजेको, बुझ्नुभयो, मार्केटले मजाले सबै कुराहरू कन्ज्युम गर्दै गर्दै आउँदैछ, तर यो आजको दिनमा चाहिँ मार्केट लगभग उसको एउटा रिसेन्टली स्ट्रङ बुलिस मोमेन्टम आएको त्यो न्युजले क्रिएट गरेको ओरिजिनतिर आइपुगेको छ, ओरिजिन अफ डिमान्ड। अब यही तरिकाले हेर्दै जाने हो भने तलको मान्छेहरूले ग्यापहरूलाई ग्याप फिल गर्न होला भन्ला होइन, तर त्यो ग्यापमा आएर ट्रेड गर्न थाल्यो भने, यदि मार्केट त्यो ग्याप फिल गर्न आउँछ भने 1930 भन्दा तलतिर आउँछ भने मार्केट
मार्केटको तल जाने त धेरै नै ठाउँ छ होइन, त्यो रिसेन्ट त्यो प्रफिट राजाले भनेको ठाउँभन्दा पनि तल भनेकै ठाउँतिर जान्छ है, त्यो चाहिँ म भन्छु, त्यो चाहिँ मेरो पनि नेक्स्ट उयो भनौँ न होइन, त्यो यदि त्यो ब्रिज भइदिएमा। तर आजको दिनमा चाहिँ के छ भन्दाखेरि मार्केट के भन्छ लेयर अफ जोनमा चाहिँ ट्रेड भइरहेछ होइन, जुन चाहिँ मार्केटको एउटा इम्पोर्टेन्ट लेभल्सहरू हो र जुन तरिकाले मार्केटले के भन्छ रिसेन्टली बनाइएको एउटा सप्लाई जोन्सहरू छन् होइन, तिनीहरू चाहिँ मजाले कन्ज्युम गर्दै गर्दै आइरहेछन् कि, त्यसले गर्दाखेरि मार्केटमा छोडिएका कुनै पनि फ्रेस ठाउँहरू छैन, जुन चाहिँ पछि फ्युचरमा मार्केट फर्किँदो क्रममा चाहिँ त्यो ठाउँमा स्ट्रङ रियाक्सन्स नआउने प्रोबेबिलिटी एकदमै हाई हुन्छ कि होइन। जस्तै फर इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने एउटा स्ट्रङ लेभल भनेको 2120 थियो, त्यो पनि न्युजले कन्ज्युम गरिदिइसक्यो, त्यसपछि मार्केट कम्प्रेसिभली तल आउन थाल्यो, बिस्तारै एउटा ग्रेजुअल सेल अफ भयो। तपाईँले देख्नुहुन्छ धेरैवटा क्यान्डल्स बनेको छ नि डेलीमा, जब यो 2125 झर्दो क्रममा राम्रै राम्रै एउटा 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 डिसेन्डिङ फर्म अफ एक्युमुलेसन भइरहेछ कि होइन, कि त उठाउने यस्तो यही क्रममा पनि तपाईँहरूले फाइनेन्सतिर देख्नुभयो होला, एकदमै नेप्से झर्दो क्रममा पनि अरू ठाउँतिर मजाले अरू सेक्टरहरूतिर राम्रै पर्फर्म गरिरहेछ माइक्रो फाइनेन्सहरूतिर होइन। सो आजको दिनमा हेर्नुहुन्छ भने नेप्से एउटा लार्जर जोनको दुईवटा इन्टर्नल जोनमा ट्रेड भइरहेछ। यो तपाईँले खोलेर हेर्नुभयो भने वाइड जोन भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ नेप्सेको प्रेजेन्ट डेको स्ट्रक्चर हो होइन, जुनले चाहिँ नेप्सेलाई के भन्छ होल्ड गर्नुपर्ने होइन, जुन यो एज अ सेल अफ आयो खासै त्यस्तो स्ट्रङ छैन, किन भन्दाखेरि लेभल्सहरू त्यो जुन बनाइएको के अरे त्यो जुन विगतमा बनाइएको एउटा जुन लेभल थियो होइन, जुन चाहिँ कतिमा पर्छ भन्दाखेरि 2009-2010 1972-73 भनौँ न होइन, अलिकति ठुलै रेन्ज छ किन भन्दाखेरि हायर टाइम फ्रेम एनालिसिस हो होइन। सो त्यो जोनको लगभग कम्प्लिसन भइसकेको छ होइन टप एन्ड बटम। अब अलिकति एक्सट्रिम लेभल त छ होइन, एक्सट्रिम लेभल छ होइन, त्यहाँसम्म हेर्न सकिन्छ कि, थोरै थोरै एक्सट्रिम लेभल छ थोरै, अब त्यही 10-15 पोइन्टको त्यहाँ आयो भने पनि जोस्, भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो येल्लो जोन र व्हाइट जोन चाहिँ ब्रिज नहुनुपर्ने हो क्या, योचोटि के भन्छ मार्केट यही जोनबाटै फर्किनु पर्ने हो, यो जुन येल्लो जोन र व्हाइट जोन छ नि इन्टर्नलको होइन। अब एक्सट्रिम भयो भने ठिकै छ, तर भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि मार्केटले ओभरअल रिभर्सल मोडल क्रिएट गरिसक्यो होइन। तपाईँहरूले हेर्नुहुन्छ भने यो सेल अफ हेर्नुहुन्छ भने अस्तिको 2215 सेल अफ हेर्नुहुन्छ भने ठिकै छ, राम्रै आइरहेछ सेल अफ, तर नट स्ट्रङ के, नट स्ट्रङ इनफ टु ब्रिज एनिथिङ, पहिलाको जस्तो स्ट्रङ लेभल्सहरू कम्प्लिटली ब्रिज भएको छैन। किन भन्दाखेरि योचोटिको तपाईँले स्ट्रङ लेभल्स हेर्नुहुन्छ भने मार्केटको यो हायर टाइम फ्रेममा बनाइएको कुन छ भन्दाखेरि के अरे 2017 अब त्यसलाई 2017 अलिक प्रिसाइसली भन्नुपर्दाखेरि 2017 1951 जोन छ होइन, हायर टाइम फ्रेमको जोन है यो, त्यो भनेको चाहिँ मेजर मेजर डेलीको र विकलीको डिसिजनल पोइन्ट हो, त्यो ठाउँमा चाहिँ मेजर डिसिजन लिएको थियो कि मार्केटको डाइरेक्सन डिटरमाइन गर्नको लागि होइन, जुनले गर्दाखेरि मार्केटको विगतमा बनिएको यो ठुलो जोन तपाईँहरूले बाहिरको ग्रे जोन देख्नुहुन्छ त्यो मन्थली र विकलीको त्यसलाई ब्रिज गरेको थियो होइन। त्यो हुँदाखेरि चाहिँ आजको दिनमा यो इन्टर्नल्ली बनाइएको एउटा बाई मोडलको कम्प्लिसन भएको छ होइन। सो अब यसको चाहिँ आउँदो दिनहरूमा हेर्नु पऱ्यो कि रिभर्सल चाहिँ कसरी हेर्नु पऱ्यो भन्दाखेरि एक्सट्रिम लेभल 1951 छ होइन, जुन त्यो येल्लो जोनको भयो, मैले भने नि इन्टर्नल व्हाइट र यो एक्सटर्नलको येल्लो जोन भनेकै एउटा मेजर मेजर ब्यारियर हो क्या नेप्सेलाई होल्ड गर्ने। तर मैले चाहिँ अब के भन्छ यो जुन व्हाइट जोनको हेरिएको थिएँ होइन, जुन चाहिँ सानो सानो रिभर्सल आएको थियो होइन, जुन तपाईँले हेर्नु सक्नुहुन्छ त्यहाँनिर खोलेर होइन, लगभग अब त्यस्तो साह्रो नभए पनि 50-60 पोइन्टको होइन 2047 पुगेको थियो एकचोटि, तर त्यसपछि पनि मार्केट ब्रिज्ड इनसाइड होइन, त्यो जुन ग्रे के भन्छ त्यो लार्जर ग्रे जोन छ होइन पास्टको त्यो स्ट्रक्चर, अब त्यो भित्रै ट्रेड भइरहेछ, तर त्यो त्यो ठाउँमा छिर्नको लागि मार्केट त्यो ठाउँमा प्रवेश गर्नको लागि जुन एउटा सप्लाई लेभल बनाइएको थियो होइन 2040-2047 हो, त्यो लगभग कन्ज्युम भइसकेको छ क्या, जुन चाहिँ यो कतिको पुसले भन्दाखेरि 2000 पुस भनौँ न, त्यसपछिको 2047 पुग्दाखेरिको त्यहाँको जति पनि सप्लाई थियो त्यो लगभग आजको दिनमा कन्ज्युम भइसकेको छ, त्यहाँनिर कुनै पनि अब फ्युचरमा सप्लाई आउने भनौँ न एउटा स्ट्रङ रियाक्सन्स आउने जोनहरू चाहिँ छोडिएको छैन कि, र फर्किँदो क्रममा चाहिँ मार्केट राम्रैसँगले फर्किनु पर्ने हो त्यस्तो देखिरहेको छु होइन। सो त्यही हो ओभरअल राम्रै छ स्ट्रक्चर होइन, तर यसको ब्रिज चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब यो येल्लो जोनभन्दा तल स्ट्रङली क्लोज हुन्छ भने चाहिँ अलिकति ब्रिज हुनसक्छ होइन, त्यसले चाहिँ के भन्छ मार्केटमा अलिकति इन्डिसाइसिभ डाइरेक्सन चाहिँ भनौँ न अलिकति क्लियर नभएको देखिन सकिन्छ होइन। तर अहिलेको लागि चाहिँ मार्केट लगभग फर्किने ठाउँमा चाहिँ छ क्या, त्यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई है।
अब कति बुझ्नु भयो कति बुझ्नु भएन होइन, ओभरअल ब्रेकडाउन चाहिँ यही छ मार्केटको। तर यो मेरो धर्का लामो चाहिँ यो एज अ जोक बनाएको हो 2500, तर एज अ जोक भन्दा भन्दै पनि यो चोटिको ऱ्याली आयो भने चाहिँ अल्टिमेट टार्गेट भनेको चाहिँ 2500-2500 त्यति हो भनौँ न। 2380 पनि छ सानो रियाक्टिभ जोन होइन, तर यदि हामीले 2266-2260 जोनलाई ब्रिज गर्ने बित्तिकै 2380 रियाक्सन्स भनेको 2260 ब्यारियरलाई ब्रेक नगर्नुपर्ने हो, त्यहाँभित्र फेरि यो रेन्जभित्र नआउनुपर्ने हो 2380। त्यही हो फिनिस, डाइरेक्ट फिनिस। ल इन्जोय दाजुहरू, मजा आयो यार यसको लागि त। यसरी बोल्दाखेरि यार कति भएको थियो नबोले। ताली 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 दाजुहरू, थ्याङ्क यू है, थ्याङ्क यू थ्याङ्क यू। यसरी कहिलेकाहीँ अलिक बोल्दाखेरि मेरो हल्का रिभिजन पनि हुन्छ होइन, आज अलिक ट्रेड एकदम राम्रो भएको कारणले गर्दाखेरि हजुरहरूलाई यो मैले राखेँ है, धन्यवाद। फ्री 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 क्लास हो, पैसा लिनुपर्ने हो यति राम्रो होइन होइन। यो चाहिँ आज के को खुसियाली हो भन्दाखेरि मेरो सुनको ट्रेड एकदमै रमाइलो भयो त्यही कारणले गर्दाखेरि है। थ्याङ्क यू है दाजु, तपाईँहरू माझमा जहिले पनि जेन्युन एनालिसिस ल्याउने कोसिस गर्छु होइन, तर अब आफै बुझ्नुहोस् होइन, आफै मिलाएर बुझ्नु। म एउटा क्वेसन सोध्न मिल्छ भन्नुहोस्, के रे यहाँबाट मार्केट रिभर्सल हुने चान्स चाहिँ के को आधारमा हो हेन्छु ब्रो? यो प्योर टेक्निकलको आधारमा हो, तपाईँले मलाई अब फन्डामेन्टल सोध्नुभयो भने म त्यसको फन्डामेन्टलको फल पनि भन्न चाहन्छु। टेक्निकलकै आधारमा अब तपाईँ अब कुन मेथड मार्फत हेर्नुहुन्छ, मैले मेरो मेथड मार्फत भन्यो भने म तपाईँलाई बुझाउन सक्दिनँ, तर अहिले जे भने त्यही हो, त्यो हुनै सक्दैन। त्यहाँबाट रिभर्सल तपाईँले भनेको एरियामा जानलाई त्यहाँनेरि फ्युलै छैन, मार्केटमा फ्युल भनेको लिक्विडिटी हो। तपाईँको जति लेभल तपाईँले माथि ड्र गर्नुभएको छ त्यति माथि जानलाई कम्तीमा पनि त्यहाँ मार्केटको टार्गेट भनेको चाहिँ मैले 2700-2800 हेरेको छुइनँ, त्यो सबैभन्दा नियरेस्ट आई पोइन्ट हेऱ्यौँ भने पनि 2500-2500 भन्न खोजेको, यदि हुन्छ नि यो पिसी कन्टिन्युएसन टु दि अपसाइड। तर इग्नोर गर्नुहोस् यो एरोलाई अहिले, भाइ यसरी लात्तै जान्छ भन्न खोजेको होइन कि, डोन्ट बी मिसअन्डरस्टुड अन दिस लाइन। जानलाई पनि तपाईँको त्यहाँ लिक्विडिटी छैन हो, तपाईँले भने एरियाबाट मार्केट उठेर गयो भने ल 2100 जान्छ, किनभने त्यहाँनिर एउटा स्ट्रङ अर्डर ब्लक र त्यहाँ एउटा फेयर भ्यालु ग्याप छ होइन, त्यसलाई फिलअप गर्न मार्केट त्यहाँसम्म जान सक्छ। ए दाजु सुन्नुहोस् न, यो एरोलाई इग्नोर गर्नुहोस् क्या, पक्नुभयो तपाईँहरूले एरोले एकदम चाहिँ कन्फ्युजन गरायो जस्तो छ। सुन्नुहोस् हेर्नुहोस्, तपाईँको लिक्विडिटी कन्सेप्ट मैले बुझेँ क्या, तपाईँले भन्नु खोजेको मैले बुझेँ, आई ग्यादर द्याट, मैले पनि त्यो हेरेँ, त्यही ट्रेड गर्छु, त्यही स्टडी गर्छु, त्यो बुझेँ क्या। त लिक्विडिटी लिक्विडिटी भनिराख्ने जरुरत छैन कि, भन्नु खोजेको ओभरअल स्ट्रक्चरल मोडलको कम्प्लिसन भएको छ भन्नु खोजेको कि, कन्टिन्युएसनको रिभर्सलको अलरेडी थियो होइन, तर अहिले कन्टिन्युएसनको हेर्दैछु भन्नु खोजेको, बुझ्नु भएन त्यति कुरा। यसमा तपाईँ त लिक्विडिटी ल लिक्विडिटीको बारेमा सम्झाउनुहोस् न हामीलाई, वाट इज अ लिक्विडिटी, हाउ इज लिक्विडिटी फर्म, वाट इज भनेको, मार्केटमा एउटा फ्युल हुन्छ जुनमा तपाईको मार्केट साइड, वाट इज द फ्युल, फ्युल हुन्छ त्यो फ्युल भनेको के हो, लिक्विड गराउन जरुरी छ। स्टप लस हन्डिङ नेपालमा कसरी स्टप लस हन्डिङ हुन्छ दाजु, के नेपालमा स्टप लस राख्नु पाउँछ कसैले? नबिजन्छ कसरी स्टप लस हन्डिङ हुन्छ नेपालमा? ए तपाईँ चाहिँ पाइदै बाहिर देशको कुरा लिएर यहाँ स्टप लस हन्डिङ लिक्विडिटी फ्युल, त्यस्तो नेपालमा स्टप लस, स्टप लस के हुँदैन? म फरेक्सको बारेमा मात्रै हेर्नुभयो, टेक्निकल जुन चार्टमा पनि छैन त्यति कुरा बुझेर तपाईँले मेरो एगेन्स्टमा बोल्नु छैन क्या, आई आई प्रेजेन्ट वर्ड आई सी विथ कमन्ड देखिन्छ क्या, द्याट यु नो द्याट यु के अरे हुन्छ भनेर। ए बाबा मान्छे कस्तो स्टप लसै हुँदैन क्या नेपालमा, त्यति बुझ्नुहुन्न तपाईँ, देयर इज नो स्टप लस, कस्तरी लिक्विडिटी हन्ट नेपालमा सर्ट स्क्विज हुन्छ, नेपालमा सर्ट स्क्विज हुन्छ भन्नुहोस् त, सायद हुँदैन, तर मार्केट माथि जानलाई त फ्युल त चाहियो नि त एउटा,
फ्युल फ्युल भनिराख्नु पर्छ. वाट इज अ फ्युल, टेल मी वाट इज अ फ्युल. फ्युल भनेको लिक्विडिटी हो ब्रो, लिक्विडिटी त चाहियो नि त. एक्कासी मार्केटमा पैसा आउँदैन नि त. लिक्विड भनेको फ्युल, फ्युल भनेको लिक्विडिटी. एक्कासी मार्केटमा पैसा त आउँदैन नि त. त्यत्रो पैसा एक्कासी मार्केटमा कसरी आउँछ दाजु? त्यही जोनबाट कसरी आउँछ? त्यसो भने ल ल वाइट दाजु, ल ल वाइट दाजु, ल एक्सप्लेन मी व्हाट व्हाट इज ह्यापनिङ इन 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 द प्रेजेन्ट मार्केट स्ट्रक्चर. ल मलाई यसको न्यारेटिभ दिनु. तपाईले भनेको एरियामा मार्केट जान्छ भने त्यहाँनिर एउटा इन्भेस्टमेन्ट क्रिएट भइराको छ. त्यो इन्भेस्टमेन्ट क्रिएट भएर अलिकति माथि एक्कासी सम्म त्यहाँबाट गएर फेरि डाउन आउँछ. यहाँनिर इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट टर्महरू युज गर्नु पर्दैन होइन दाजु. मलाई के भन्छ ब्रेकडाउन अफ द करेन्ट के अरे लेप्चाको सिनारियो, लेप्चाको मार्केट स्ट्रक्चर नेरेटिभ के भइरहेको छ ल मलाई सुन्नुहोस् न त. वाट यु सी, वाट एक्ज्याक्टली इज गोइङ ऑन? छोड्दियो छोड्दियो त्यो इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट ल सबै लाएर भन्नुहोस्. फेयर भ्यालु ग्याप ब्रेकर ब्लग के अरे मिटिगेसन ब्लग वाट नट ल भन्नुहोस्. पावर अफ थ्री सबै भन्नुहोस्. सुन्नुहोस् है, दुईजना धेरै डिस्कसन भयो, दुईजना डिस्कसन भयो भयो कि यो कुरो चाहिँ अलिक ठिक भएन. एन्जुल उहाँले भन्नुभएको चाहिँ त्यहाँदेखि मार्केट फर्किन्छ भन्नु खालको भन्नुभएको उहाँको टेक्निकल हेराइ हो. तर हामीले देखेको चाहिँ त्यहाँदेखि फर्किन्न भन्ने धेरै छौँ नि त. त्यही भएर उहाँले भन्नुभयो त्यहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरो फरक बाटो रह्यो. त्यहाँदेखि फर्केन भने चाहिँ डाउन, फेरि तल डाउन टु बागमती हो भन्ने कुरा नि आएछ. यो सबै बुझौँ के, र उहाँको कुरा पनि सुनिराखौँ. तर एउटा कुरा यहाँ प्रकाश दाइले नि कमेन्ट गर्नुभएको रहेछ, यहाँ चाहिँ अझ धेरै चर्चा र धर्का गाइज रक अन बट आई एम लिभ. होइन अब यस्तो देवेन, देवेन दाजु अब के गर्ने भने ल हामी वाइट दाजुको सुन्ने ल ल एउटा कुरा सोधिहाल्यो, एउटा कुरा सोधिहाल्यो ल. वेयर इज द स्टप लसेस होइन, कहाँनिर छ स्टप लसेस तपाईँको मलाई माग गरेर देखाउनुहोस् अनि इन ल. होइन होइन जो जो सोध्दा होइन होइन मलाई मलाई के भन्नुहोस् भने होइन हेरेर भन्छु भन्नुभयो. त्यही भएर टेक्निकलको आधारमा त्यति माथि जाने त्यो कुनै रिजन नै छैन. हावाको भरमा मान्छेलाई मेनिपुलेट गर्न त मिलेन नि त ब्रो. अब देवेन्द्र एउटा कुरा सकिहालेँ मैले. हेर्नुहोस् देवेन्द्र एकछिन, मैले भन्दाखेरि होइन भागिहाल्नु भएछ, मैले एकछिन उहाँलाई मुभ डाउन गरेर सुन्नुहोस् है, म कुरा सकिहाल्छु. हेर्नुहोस् यहाँनिर तपाईँहरू माझ आएर यो के अरे फेयर भ्याल्यु ग्याप इन्ड्युसमेन्ट ल कसले बुझ्नुहुन्छ हात उठाउँ? लिक्विडिटी, वाट इज लिक्विडिटी भन्दा फ्युल, वाट इज फ्युल भन्दा लिक्विडिटी सम्म एक्सप्लेन वाट लिक्विडिटी. त्यो त्यसै हेर्नुहोस् टेक्निकल सिकेर हो होइन, एउटा एउटा समय आउँछ क्या, त्यति बेला चाहिँ कस्तो हुन्छ भने आफूलाई सबै थाहा छ भने घमन्ड हुन्छ कि स्टप लसेस कहाँ छ सबै होइन, इन्ड्युसमेन्ट यताउता. यस्तो हो कि जो 100 तानेको छु मैले त्यसलाई इग्नोर गर्नुहोस् भनेको, त्यो भनेको चाहिँ मैले डाइरेक्ट त्यहाँ जान्छु भनेको होइन. मार्केटको अल्टिमेटली त्यो एउटा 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 के भन्छ टार्गेट लेभल चाहिँ त्यहाँसम्म मात्रै छ नेप्सेको मेरो लागि, यदि मार्केट होइन माथि जाँदो क्रममा भन्न खोजेको. तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि होइन डाइरेक्ट यहाँबाट एकैचोटि त्यसरी जान्छ भन्न खोजेको होइन, यु हेभ टु ट्राई त्यो के भरे ट्राई टु लिसन वाट आइम ट्राइङ टु से होइन. तपाईँले एकदम ध्यान दिएर सुन्नुपर्छ. मैले यति बेला चाहिँ के मात्रै भन्न खोजेको भने मार्केट मार्केट चाहिँ एउटा राम्रो कन्टिन्युएसन लेभलमा छ, कन्टिन्युएसन जोनमा छ होइन, विच कम्स फ्रम डेली एन्ड विकली होइन त. किन भन्दाखेरि हामीले विकली अनि त्यसपछि मन्थलीको अलरेडी के भन्छ मार्केट स्ट्रक्चर सिफ्ट या त डाइरेक्सन सिफ्ट जे भन्नुहुन्छ त्यो अलरेडी भइसकेको छ होइन, त्यो देखिसकेको छ. त्यसले गर्दाखेरि अहिलेको जुन ठाउँमा छ इट्स अ गुड कन्टिन्युएसन लेभल भनेर भन्न खोजेको. ल अब मैले यति बेला चाहिँ हम्बली रिक्वेस्ट गरेँ हाम्रो वाइट ब्रदरलाई, प्लिज अहिलेको मार्केटमा के चलिरहेको छ. इन्डस्ट्रीमेन्ट थाहा छैन, अरूलाई थाहा हुने मान्छेलाई त रिजन दिनु पर्यो नि त. वाइट सर, वाइट सर, इन्डस्ट्रीमेन्ट भनेको तपाईले र ल एकछिन न दुईजना सबै बुझ्नु ल. व्हाट इज इन्डस्ट्रीमेन्ट, व्हाट इज लिक्विडिटी, लिक्विडिटी फ्युल, फ्युल लिक्विडिटी ल. व्हाइट सर को हेरौ, तपाई तपाईले बताउनुस मार्केट. ओहो अब अब व्हाइट सर को हेर्नु, म क्वेशन गर्न मात्र आको हो, म बताउन आको हैन. म यसमा हामी हामी चाहिँ व्हाइट सर को सुन्ने हो ल. इन्भेस्टमेन्ट लिक्विडिटी 5 मिनेट सप्लाई नि सुन्दै छ भाइ. हामीलाई चाहिँ फ्युल, हामीलाई चाहिँ फ्युल को बारेमा सुन्न मन छ दिन्छ भने त म म त्यहाँ क्वेशन हैन. तपाईको प्रेडिक्सन हेरौ, दैट डजन्ट मीन हैन, म प्रेडिक्सन नै गर्न सक्दिन. व्हाइट ब्रो
त्यसो भने हावामा कतार हुन्छ नि, हावामा डिस्कस गर्ने तपाईँ यार रङ इन्फर्मेसन गरेको हैन, तर आफु 100% राइट जति कुरा गर्छ यार यो मान्छे के हो, यस्तो मान्छेले एक्शन झार्नु पर्छ तल हैन कि माने हेर्नुस् एउटा कुरा के भन्दा हैन जुनले चाहिँ हैन अरूले दिएको इन्फर्मेसनलाई रङ सोच्छ र आफु मात्रै राइट भन्ने सोच्छ भने दैट पर्सन इज कम्प्लिट बुलशिट है हेरौँ भन्ने हो कि मलाई चाहिँ अब एकजना सबैको एउटै नजरिया हुँदैन, अब तपाईँको पनि हेरौँ तपाईँको पनि हेरौँ भन्ने हो, उहाँ चाहिँ ठिक भएन लु बताउनुहोस् को बोल्नु भयो के गर्नु भएको तपाईँहरू यहाँ मेकअप बनाउनु भएको यो एकदम यहाँनिर आज एकदम उयो भइरहेछ है, एकदम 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 कस्तो भन्दाखेरि हिटेड अप भइरहेछ प्रोफेसर चाहिँ बिचमा नभए ल भन्नुहोस् त कहाँ फेरि भएन कि यो मोडरेसन भएन राम्रोसँग के भयो हामी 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 यहाँ लिक्विडिटीको बारेमा सुन्न आँटेको थियौँ तर कसले झारिदिनु भएछ उहाँलाई होइन, लिक्विडिटी के हो भन्दा फ्युल भन्नुहुन्छ, फ्युल के हो भन्दा लिक्विडिटी भन्नुहुन्छ, यो अलिक गाह्रो हो क्या, फ्युल त उता गाडीमा हाल्ने फ्युल होइन, यस्तो यस्तो पनि क्या यस्तो पनि हुन्छ यार यस्तो यस्तो गर्ने हो हेन्जोजीले हेन्जोजीको एनालाइसिस अब यहाँ सबभन्दा पहिलादेखि सुनेको म होला म खासै बोल्दिनँ, अब आज हेन्जोजीको एनालाइसिसलाई चाहिँ ल होइन यस्तो हो भनेर भन्दा त कम्ती एटलिस्ट कोही त मान्छे छ नि यहाँ सुन्न खोज्ने बोल्न खोज्ने के भन्दो रहेछ त्यो भाइले एकचोटि सुनौँ न कति किचकिच गरेर कति ल्यान्डमेन गरेर आयो सही हो सही हो मैले पनि त्यही खोजे हो उहाँको यसलाई हेल्दी डिबेटमा बदल्नको लागि हेर्नुहोस् हाम्रो वाइट दाजुलाई नफाल्नुहोस् होइन माथि ल्याउनुहोस् अब उहाँको सुन्नुपर्छ होइन बोल्ने मान्छेको कमी हुँदै गएको छ तर एउटा कुरा चाहिँ के भन्छु भने तपाईँहरूलाई होइन मेरो अगाडि तपाईँहरूले मेरो अगाडि चाहिँ होइन तपाईँहरूले मेरो अगाडि चाहिँ अहङ्कार ल्याउनुहुन्छ म त्यसमा चाहिँ फेरि हेर्नु सिधै बोलिदिन्छु है, जब मैले के प्रेजेन्ट गर्दैछु भन्ने मेरो पर्सपेक्टिभ देखेको त्यसमा तपाईँहरूले करेक्सन गर्नुहोस् जेसुकै गर्नुहोस् त्यो तपाईँहरूले त्यो यताउता त्यो यो मान्छेले भर्खर भर आइसिडी सिकेको हो कि एसएमसी स्मार्ट फोनको कन्सेप्ट के इन्ड्युसमेन्ट भनेको छ लिक्विडिटी भने के भन्छ फ्युल नै छैन भनेको छ के भने एक्सप्लेन द्याट इन डिटेल इफ यु नो वाट द्याट इज के हो लिक्विडिटी भनेको एकैछिन ल यहाँनिर प्रो छ तिमी छ प्रोफेट छ देवेन्द्रजी छ अनि एकजना सिप्रोजी छ मलाई बारम्बार धार्मिक कुरा गरेछ इन्ड्युसमेन्ट भनेको छ इन्ड्युसमेन्ट भनेको छ यार एकैछिन एकैछिन मैले कसैलाई के भने हजुर माथि बसेर हेलो एउटा कुरा कस्तो खालको मान्छे हो यार यस्तो होइन कि पर्सनल्ली थियो साथीहरूको भने ठिकै हो है यहाँनिर कस्तो भन्दाखेरि यो भर्खर भर्खर यो सिकेकाहरू आएर क्वेसन गर्न थाल्छन् जसले चाहिँ ट्रेडै मजाले गराएको छैन होला घरि इन्ड्युसमेन्ट भनेको छ घरि स्टप लस हन्ट भनेको छ नेपालमा कहाँबाट स्टप लस हन्ट हुन्छ हौ कसरी हुन्छ स्टप लस हन्ट अन्त यो झार्ने को हो क्या सक्छ भने आइज प्राइभेट बिल्ड को झार्ने झार्नेको क्या म आनन्दले बोलिरहेको छु को झार्दैछ भाइ तिमीहरू जिस्केको भन्दैछु झन् पो झार्छले झार्दैन मलाई थाहा छ प्रोले एकचोटि झार्ला ठिक छ प्रोफिटले झार्ला ठिक छ मलाई देवेन्द्रजी प्रति अलिअलि शङ्का लाग्यो है मैले के भने कसैलाई दाजु मलाई यो छोड्दै क्या तिमीहरूले नआइज भन् क्या मैले यहाँ आउनै पर्छ भन्ने छैन
घुमन्तेजी थिएन क्या त्यति बेला, घुमन्तेजी थिएन, भर्खर आएको हो क्या, म हेर्दैछु त, म पाँचचोटि झरिसके, विल पनि थिएन क्या, म यहाँ भन्दैछु त, प्रो थियो, प्रफिट थियो, देवेन्द्रजी र तिमी मैले यसरी झारेको भने लु भन लु सक्छौ आँट्छ तर मसित थियो, मलाई मोडै देखेन, मसित चाहिँ थियो है, हैन यहाँ मोड हुनेहरूले कसैले मलाई झारेको कुनै लजिक छ कारण छ भने आउनु, वान टु वान फन्डामेन्टल भने फन्डामेन्टल होइन, टेक्निकल भने टेक्निकल होइन, वान टु वान फिजिकल लड्छु भने फिजिकलै लडाउँलासँग म डराउँदिन, लु आइज लु फिजिकलै लड, के हो दाइ, ए भाइ अनि के हो त, म त फन्डामेन्टल लिएर लेखेको छु हैन, सुनिले एकछिन एकछिन झारेको भने मैले झारेको भन न, अनि त्यसपछि अनि त्यो मसँग किन झारेको, अनि वान टु वान खेल्छ भने वान टु वान, फिजिकल खेल्छ भने फिजिकल, टेक्निकल खेल्छ भने टेक्निकल, तिमीहरूलाई म ठगै दिन्छु कहाँनिर भेटेर मसँग, अचम्म छ यार, कमेन्ट लेखिरहेको छु, झारेको छ कि नआइज भन क्या, लु प्रफिटै नआइज भन, मेरो रुममा तेरो रुममा आउँदै आउँदैन जिन्दगी, अरू को छ समीर सर, तपाईँकै नजिक कसैले झारेको होला, त्यो केही आपत्ति छैन, हामीले चाहिँ होइन है, ल मैले चाहिँ होइन, तपाईँको लागि झार, समीर दाइ मैले पनि होइन होइन, अघि कसले झार्नु भएको, मैले तपाईँलाई इन्भाइट गरेको हो, पाँचचोटि पाँचचोटि मैले गनिरहेको छु, म कमेन्टै हेर त्यहाँ पाँचचोटि माथि आउँछु, सुटलुक्क तल झार्छ माथि, म चुपो लगाएर सुन्दैछु होइन, चुपो लगाएर सुन्दैछु, ठिकै छ ठिकै छ, म यहाँ बोल्न आएको थिइनँ क्या, त्यो पनि म यहाँ बोल्न आएको थिइनँ, वाइट बोल्दै थियो होइन, त्यो वाइटसँग धेरै भएको थियो नबोलेको, र त्यो म आवाज सुनेर हो मान्छे रहेछ, म इन्डियातिरै बसिरहेछु, कुकतिर व्यवसाय गर्छु, आज यसो हामीले त त्यति आयो, त्यो बन्टुलाई चाहिँ कुन दिन दशा लागेछ, नेपालको सेयर बजारमा छिरिआएछ बिचरा, फसेर दिन रात यहाँ गुनासो गरेर हुन्छ, त्यो नेगेटिभ माइन्डसेटको मान्छे हो क्या, हेर्दैन त्यता आज कतिले हाने के गर्यो भन्ने, के छ हौ दाजुहरूको खबर, भने यस्तो छ भने हेर्छ भाइको एनालाइसिस सुनौ न त, मेरो मेरो अब नसुनाउने यार दाजु, अहिलेकोमा एकछिन यसो रमाइलो गर्नुको लागि सुनाएको थिएँ होइन, मैले त्यो पारी गाउँमा सुनाएको थिएँ, माइक स्पिकर लगाएर, तर अलिकति सुन्नु भएन जस्तो छ, एनिवेज अनि ठिक छ, बजार राम्रो छ है, पारी गाउँमा जे जे के गर्नुभयो त्यो त त्यो भयो, मतलब भएन क्या, यो यहीँ गर्नु पर्यो, ल यहाँ सुन्नु पर्यो नि त, जा पारीबाट वारी ल्याउने हो क्या, पारी
त्यहीबाट वारी आउँदैछ मार्केट धेरै राम्रो छ ग्याली दाइ त त्यो त मलाई थाहा छ तपाईँले चार पाँच दिन भयो राम्रो छ भनेको पाँच दिनबाट हो तपाईँ राम्रो छ भनेको त्यो त हामी सबैले बुझेछौँ अब के छ बताउनु न होइन मेरो चाहिँ हिजो आज कस्तो छ भन्दाखेरि सर्ट एन्ड स्विट एनालिसिस हो होइन ग्याली दाइ अब हेर्नुहोस् राम्रोलाई राम्रो देख्दाखेरि राम्रै भन्नु पर्यो नराम्रोलाई नराम्रो देख्दा नराम्रो भन्नु पर्यो होइन त त्यसो भए तपाईँले चार दिन अगाडिबाटै पाँच दिन अगाडिबाटै कसरी राम्रो देख्नुभयो अनि मलाई त्यो बताइदिनु त त्यो यसो आँखाले देखेँ हौ दाइ मैले चाट तपाईँ राम्रो देख्दा मार्केट घट्ने हो रात मलाई राम्रो भन्ने हो तपाईँले अब आइतबारदेखि अझै राम्रो ठिकै छ नि एक दुई दिन घट्दा ठिकै छ नि ग्याली दाइ तपाईँहरूको यार तिन चार वर्ष लसमा होल्ड गर्दा तपाईँहरूले राम्रै सोचेर होल्ड गर्नु भएको होला यार मैले राम्रो भनेको त एक कति एक हप्ता जस्तो भयो अनि त्यो एक हप्ताबाट राम्रो छ भनिदिने अनि मान्छेलाई झुक्काइदिने कसरी झुक्क्याएको भयो ग्याली दाइ यार ग्याली दाइ पनि अलिक ओभर थिङ्कर हुनुहुँदो रहेछ है झुक्क्याएको होइन यो चाहिँ एकदम अनेस्ट स्ट्रेट पर्सपेक्टिभ है तपाईँहरूलाई अब तपाईँहरूले सोधिराख्नु छ कहिले राम्रो छ मार्केट राम्रो छ भनिरहनु भएको छ मान्छेलाई झुक्क्याइदिनु भएको छ अनि ठिस हानिदिने मान्छेलाई अनि मान्छेलाई झुक्क्याइदिने त्यस्तो त गर्नु भएन नि यहाँ हामी यहाँ कत्रो हिन्जु आउने त्यहाँबाट हिन्जु किनलाई चाहिँ सुन्ने भन्दै बस्दै गर्छौँ ठिकै छ अब तपाईँहरूलाई झुक्याएको लाग्छ भने झुक्याएको सोच्दा हुन्छ मैले त अब सिधा साधा कुरा गरेको होइन सोझो मान्छे पर्यो एकदम चाहिँ तपाईँहरूले सोधिराख्नुहुन्छ हेन्जो भाइ मार्केट के हो अब राम्रो देखिरहेको छु भने राम्रो छ भनेर भन्नु पर्यो नि त होइन अब एक दुई दिन अब तपाईँहरू तिन वर्ष जस्तो अब अरूले झुक्याउँदाखेरि तपाईँहरूलाई के अरे अरूहरूले तिन वर्षसम्म झुक्याए हेन्जो भाइले एकदम साँचो कुरा गर्दाखेरि एक हप्तासम्म गर्दाखेरि के भयो त हौ दाजु थोरै गर्दा मा मार्केटमा घटबर त भइहाल्छ के कसो बरु त्यो भन्नु पर्यो नि त मैले राम्रो छ भन्दा भन्दै पनि मार्केट तल गयो तर अब आउने दिनमा राम्रो छ तर दुई चार दिन मिलेन भन्नु पर्यो नि त फेरि त्यसो भए त होइन राम्रो छ राम्रो छ के को भन्छौ त्यस्तो त्यसो भन्नु हुँदैन दाजु यार Hello, good morning. I didn't get my food. I ordered mango lassi and some lamb sag. When will my food come? And some puri bread. यो रोबोटले भालम त के गल्ली दाइ के हो तपाईलाई पानी पुरी अर्डर गरे भन्छ त Where is my food? I called and ordered an hour ago. ए फालम त यसले के हो म त बुझ्दैन यो घिनला मलाई. Market is very very good. यहाँ हेन्जोले झुक्काइरहे बेला यहाँ ढिसान रहे बेला फेरि यो आउँछ यहाँ ढिसान न फेरि फाल्दैन हेन्जोकै पुछि जान्छु अर्को ग्रुप पाएको डिसिस हामीलाई थाहा थिएन जुन रुममा गयो भने गेवाली सर र म मात्रै बोल्ने भए यो रुम किन खोल्नु पर्यो भने के हो गेवाली सर माउन्टेन पनि घप्टु परेकै हो घप्टिएकै हो के हो घप्टु नपर्ने वहीँ पछि घप्टु भए हुन्थ्यो बिहान बिहानै टोइलेट जाँदै घप्टियो जस्तो मार्केट शेयर मार्केट तनाव को मार्केट टेंशन को मार्केट गिरा भी बने लक्ष्मी दाईको बुल कहाँ गयो ठीक
लक्ष्मी दाई को भूल तो बोका हो रहा है गोमंत जी अर्क रूम में गए हिंजो लिंजो लैंग लैंग गई हिंजो मत नहीं ताने अब यले सर अब कोरिया नछोड़ने नहीं भो है अब सको अब सर मलाई त आशा छ अझै यो असार मसान्त असार सामसम्म चाहिँ केही हुन्छ कि भन्ने आशा छ अब म त आशा छैन म चाहिँ फिनिस भएँ होइन आशा छैन अब आशा छैन यो मार्केट चाहिँ अब सिधै अब जिरोमै आउँछ जस्तो लाग्यो मलाई चाहिँ क्राइसिस नै हुन्छ जस्तो लाग्यो मेरो माउन्टेन सर यस्तो गरेर अझै कस्तो हुन्छ यो सबको चाहिँ आफ्नो बुक भ्यालुमा ल्याएर त्यहाँ स्टार्ट गर्ने क्या होइन यस्तो गर्दा ठिक हुन्छ नि सर सबैलाई पहिलादेखिको पैसा हिसाब किताब फिर्ता गर्ने अनि सेयर बजार बन्द गरिदिने अहिलेको प्राइस मूल्यबाट होइन उसले किनेको मूल्यबाट फिर्ता गर्छ ओहो त्यसो भयो भने त सबभन्दा धेरै फाइदा मलाई होला होइन होइन सुरुको यस्तो क्या सबैको सुरुको हिसाब किताब जसको जति थियो त्यति फिर्ता गर्ने बढी भएको छ भने त्यसले इन्भेस्टरले फिर्ता गर्ने कम भएको छ भने धितोपत्र बोर्ड अथवा सरकारले फिर्ता गर्ने अनि लास्टमा नेप्सी सेप्सी सब बन्द गरिदिने आनन्द त्यहाँ देशमा ब्याङ्क पनि नहुने हाइड्रो पनि नहुने अनि उत्तर कलखाना पनि नहुने अनि फेरि ढुङ्गी युग फर्काउने हुन त हामी विदेश पनि किन्न आउनु पर्यो अनि कति मस्त हुन्थ्यो होला हो जिन्दगी सबका खेतीबारी डाँडापाखा हरियाली हुन्थ्यो होला अन्नले अन्न साटो अनि अन्नले यता खेता अर्व पर यताउता अगरे एउटा सबका बाबामाको छोरछोरी घरमै ए ओहो जिन्दगी त्यहाँ हराभरा छुट्टै हुन्थ्यो होला हो संसार त्यहाँ पैसाको त भ्यालु पुरै भएन पैसाको त कुरै भएन क्यारे अब ब्याङ्क वित्तीय संस्थाहरू सबै नहुने भएपछि होइन सर ल मेरो डिपीको फोटो हेर्नुहोस् होइन डिपी हेर्नुहोस् अनि यो के हो यो कस्तो सङ्केत हो भनेर भनिदिनु पर्यो टेक्निकल जान्ने मान्छे सरहरूले पैसाले टेक्निकल बनाउँछ कि टेक्निकलले पैसा गराउँछ मैले आवर्ली क्यान्डल लगाएको छु होइन आवर्ली क्यान्डलमा के भन्न खोज्दैछ पैसा विषय भने त मान्छे मेन्टलको हुन्छ म त मेन्टल हुन्छ हेन्जे ब्रो पुरै मुस्कान देख खोज्दै हुनुहुन्छ हजुर यो होइन यो चाहिँ मेरो अटोमेटिक बटले इमोजी ट्रिगर गरे गरे ल हेन्जे ब्रो केही टेक्निकल सुनाउन त मेरो टेक्निकल्ली मार्केट राम्रो छ बाइक अरू केही भन्दैन हौ दाजु अहिलेलाई मार्केट धेरै राम्रो छ है हेन्जे ब्रो मेरो डिपीलाई डिस्क्राइब गर्नु त त्यसलाई त म जान्दिनँ हौ दाइ यार त्यसमा तपाईँ विज्ञ हुनुहुन्छ होइन अब त्यो के हो यो सर्प जस्तो तारहरू माथि मुनि गरेर आएछ के हो त्यस्तो यार झुलुङ्गे पुलहरू जस्तो छ त ए होइन तपाईँको यो आवली क्यान्डल लगाएको छु होइन मैले आवलीमा चाहिँ यस्तो देखाउँदो रहेछ यो भन्नुको चाहिँ के हो यो यो क्यान्डल कता क्यान्डल कोही के हो यो एकदम बियर क्यान्डल हौ दाजु यार यो मलाई अलिक थाहा भएन होइन तर त्यो तपाईँको त्यो त्यो धागोहरू चाहिँ के हो बटारिएको त्यसले चाहिँ के भन्दैछ हौ दाजु यार त्यही त यो के भन्न खोजेको धागो माथिबाट मुनि घोप्टो परिया छ होइन अहिले के भन्न खोजेको यो
सुनामी आउनु आँटेको कता उता सुनामी भन्नाले चन्द्रमाले तान्ने सुनामी कि बाढी चाहिँ भन्न खोज्नुभयो? चन्द्रमा नजिक नजिक आउँदाखेरि यसो छालहरू ठुल्ठुलो हुन्छ होइन, त्यसले गर्दाखेरि सायद टायर्ड छु भने त ठिकै छ, फ्लोट चाहिँ आउनु भएन क्या, बाढी चाहिँ आउनु भएन। योचोटि चाहिँ चन्द्रमा निकै नजिकै आउँदैछ कि जस्तो लाग्दैछ दाइ मलाई चाहिँ है, तर अब ठिक छ। गियालीदालाई कति सुन्न मन लागेको अरे मेरो टेक्निकल, के सुन्नुहुन्छ लु सोध्नुहोस् न त प्रश्न, म सुनाउला तपाईँलाई। ओ मार्केट कहाँबाट कहिलेसम्म राम्रो छ, कहिलेबाट नराम्रो हुन्छ, के हो के अहिले के काम गर्दै हुनुहुन्छ हौ तपाईँ दाइ, के हो भर्खर के हो के पसलमा हो तपाईँ कि के गर्दै हुनुहुन्छ, समय बिताउनु साह्रै गाह्रो भयो जस्तो। के गाह्रो भयो जस्तो रे? ग्याली दालाई समय बिताउनु साह्रै गाह्रो भयो जस्तो, पसलमा हुनुहुन्छ कि काम गर्दै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ हौ अहिले? होइन यहाँ सुत्न लाग्यो अब यहाँ किन यस्तो ए, तपाईँले मेरो टेक्निकल सुन्दै सुत्नु पर्यो, नोटबुक लिएर बस्नु छोडेर लु भयो नसुनौ होला टेक्निकल। एनिवेज दाइ होइन टेक्निकल मेरो केही छैन आजलाई, होइन तपाईँहरूलाई भनिसकेँ मार्केट मेरो नजरबाट चाहिँ राम्रै छ, अब अरू त म केही भन्दिनँ है। हेर्नुहोस् एउटा कुरा होइन, मार्केटमा सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, मैले राम्रो भन्दै गर्दाखेरि तपाईँहरूले आफ्नै डिसिजन गर्नुपर्ने हुन्छ अभियसली, अब मैले राम्रो भनेको कारणले गर्दाखेरि तपाईँहरूले त मेरो कुराबाट डिसिजन लिनुभयो भने त होइन, त्यो त अब द्याट्स स्टुपिड होइन त, तिम्रो कुरा सुन्नु चाहिँ स्टुपिड भन्न खोजेको। तपाईँ एकदम ढिलो कुरा बुझ्नु हुँदो रहेछ यार, सुत्न आँट्नु भयो, सुत्नुहोस् दाइ भोलि बिहानै उठेर ब्रस सस गरेर यसो फ्रेस भएर चिया सिया खाएर कुरा गर्नु। अब बुझाइदेऊ नबुझाइदेऊ न, त्यही त समस्या छ, ढिलो बुझिन्छ अनि चाहिँ बेच्ने बेला किनिन्छ होला अनि किन्ने बेला बेचिन्छ, त्यसो भने तपाईँको लागि सेयर बजार होइन होला ग्याली दाइ। त्यही भएर होइन मेरो पछि नपर्नुहोस् होइन, ढिलो बुझ्नुहुन्छ भने सेयर बजार ग्याली दाईको लागि अलिक होइन जस्तो लाग्यो, तर के पनि ट्राइङ ग्याली दाई, कोसिस जारी राख्नु। राम्रो छ राम्रो छ भन्छौ अनि फेरि किन्यो त्यहाँ फेरि घट्छ फेरि ए बर्बाद भनौँ फेरि। अनि राम्रो छ भन्दाखेरि कहाँ किन्ने हो त, मैले राम्रो छ भन्दाखेरि नेप्से पो राम्रो छ भनेको दाइ, कहाँ मैले सब स्टकहरू किन्नु राम्रो छ भनेको, तपाईँ पनि अभन्दा अलङ्कार नबुझेर अभन्दा के बुझ्नुहुन्छ अनि भन्नुभयो तिमी उल्टो उल्टो बोल्छौ त्यसो भए। ग्याली दाई तपाईँ नाम जस्तै अलिकति ग्याली ग्याली बोल्नु हुँदो रहेछ होइन, छोट्टै बोलेको तपाईँले उल्टो सुनेको हो कि ग्याली दाई, तपाईँ एयरफोन लाएर सुन्नुहुन्छ कि लाउड स्पिकरमा सुन्नुहुन्छ? राम्रो छ भनेको घट छ भनेको एयरफोन लाएर सुन्नुहुन्छ कि लाउड स्पिकरमा सुन्नुहुन्छ ग्याली दाई? म त त्यो त्यो के भन्छ गाउँ गाउँदाखेरि माइक यस्तो लगाएको हुन्छु त। तपाईँ बकवास रहेछ हेर्ने मान्छे, सिधा कुरा गर्दाखेरि अलिकति बाङ्गो टेरो गर्नु हुँदो रहेछ। हाँ म सिधा सिधा गर्छु काम यार, तिमीले राम्रो छ भन्दा म किन्छु, तिमीले नराम्रो छ भन्दाखेरि मैले बेचिदिन्छु अनि त्यहाँ ठ्याक्कै माइक भा। भन्न खोजेको ल तिम्रो कुरा त्यस्तो हो, त्यसो भए तिमीले राम्रो छ भन्दाखेरि घट्छ घट्छ भनेको, नराम्रो छ भन्दा बेच उल्टो उल्टो भनेको होइन। बोल न बोल हो हेन्जो ब्रो, यो ग्रुप पनि है आवाज सुन्ने भयो।
पुरै सन्नाटा छायो त हो, बोलौँ न हो, बोलौँ है। बजार घट्ने बित्तिकै तपाईँहरू बोल्नै छोड्नुहुन्छ, बोल्नु पर्यो क्या, बोल्नु पर्यो। मनोरञ्जन गर्ने हो होइन, ठिक छ त्यसो भए, लु म पनि निस्केँ है त। अरे यामी को रूम से निकाल दिया अंजो। They don't deserve you. Nobody. तुमने टाइमिंग देखा? टाइमिंग देखा? कैसे वो आई और वो एकदम से आ गया? मैंने बोला था ना तुमको? देखा भैया, देखा, बहुत क्लियरली देखा। ऐसा ही है यार, इधर पे यही चलता है। मैं बहुत बार कह चुका हूँ मेरे यलदरबार के दोस्तों को, दाजू और दीदी बहनों को, कुछ सीखना है तो हमारे बंटू भैया को लिसन करो, उसे सीखने को बहुत कुछ मिलेगा। एकदम जेन्युइन प्रश्न करो और कुछ इन्फॉर्मेशन मिल्क करो बंटू भैया से। मिल्क मतलब ऐसा रिसोर्सफुल पर्सन आया है इधर, बहुत ले लो यार। ये कहना चाहता हूँ, आप लोग समझते हैं कि कोई आकर ऐसा बोल रहा है तो ये ओवर स्मार्ट हो रहा है, पर वैसा नहीं है। समटाइम्स यू हैव टू कोऑपरेट with anonymous person, होइन त दाजुहरू? बन्डु भाइसँग सोध्नु, सिक्नुहोस्। बन्डु भाइ, म नेपालीमा बोल्दा हुँ, अच्छा के भन्नु खोजेको भन्दाखेरि, बन्डु भाइसँग बात गर्न सक्ता हुँ? गर्नुहोस् होइन, यस्तो कि एउटा कुरा दाइ, तपाईँहरू सबलाई म भन्छु होइन, जेन्युनली तपाईँहरूलाई केही सिक्नु छ भने, अब तपाईँहरू आफैमा धेरै जान्नुहुन्छ होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा अहङ्कार भन्ने चिजलाई चाहिँ मुठीमा राखेर होइन, आई डोन्ट नो एनिथिङ भनेर आफूसँग भएको नलेजलाई कम्प्लिटली डिस्कार्ड गरेर होइन, छोडिदिएर एउटा बक्सभित्र हालेर नजान्ने जस्तो तरिकाले नै सोध्दा केही जाँदैन क्या होइन, अरूको सुन्दा पनि।